guys, oil itu bannya. Kami yang ini ro hamtam kau adik allah poti yo. Pul bazar bannya. Jaga kami. Aku pergi oil. Mereka kau oil oce. Istilah saya, amra kau oce. Nazar oro. Istilah saya. Yo oce purana pulo. Yo matlo poti dek dek orang oce. Naya pulo. Yo oce alik itu. Crack boy oce. Oil oce. त्यहाँ चाहिँ अब सानसानो गाडीहरू मात्रै कुद्ने गर्छ है प्रायः जस्तो गाडीहरू यही पुलबाट तलै तलै पुलबाट पुरानै पुलबाट आउँछ यहाँ तपाईँले खोला देख्दै हुनुहुन्छ खोला यो पारिपट्टि चाहिँ रेन्बो फल्स भन्ने यहाँ तपाईँहरूले अलिकति यहाँ थियो रेन्बो फल्स है तर अहिले चाहिँ अब यो हिउँदको कारणले गर्दाखेरि सबै सुकेको छ यो रेन्बो फल्स चाहिँ अनि प्रायः चाहिँ टुरिस्टहरू चाहिँ यो चाहिँ यहाँ खालि यही रेन्बो फल्स र योलाई हेर्नको लागि आउँछ है यो सो गाइस यो पारिपट्टि देख्दै गरेको चाहिँ गुफा डाँडा भन्छ यसलाई चाहिँ अनि यो यतापट्टिको चाहिँ यो चित्रे भयो मेरो गाउँ हो यस्तो छ हाम्रो गाउँको नजरहरू चाहिँ रोड त्यस्तै छ रोड त्यस्तै छ हो अब चाहिँ यो पुलले चाहिँ उता यो पुलदेखि उता पर्ने चाहिँ यो चाहिँ पुलदेखि उता चाहिँ पुल बजार चितेर भन्छ यो पुलदेखि यता क्रस भइसकेपछि यहाँ चाहिँ यो बर्मिली फामताङहरू अहिले चाहिँ हामी एन्टर हुँदैछ सो गाइस तपाईँहरूले यहाँ पछाडि यो देख्दै देख्दै हुनुहुन्छ यो चाहिँ किसिम खोलाको पुल रहेछ है यहाँ बोर्डमा पनि लेखेको छ यो पुलदेखि चाहिँ उता चाहिँ सदा र यो उता यो पुलले चाहिँ बोर्डर जस्तै रहेछ है यहाँदेखि उता चाहिँ सदा पर्छ र यहाँदेखि उकालो चाहिँ फामताङ भनिन्छ है र हामी चाहिँ जानुपर्ने यता हामी यो पुल क्रस गरेर हामी जान्दैछौँ यस्तो रहेछ यो काठको पुल रहेछ सानो है यहाँ खोलाहरू देखि देखिरहनु भएको छ तपाईँले मजाको यही खोलाहरू देखिराख्नु भएको छ योलाई चाहिँ यसलाई चाहिँ किसिम खोला भनिन्छ अरे है अनि यो पारि देख्दै गरेको चाहिँ फामताम अहिले चाहिँ हामी त्यो बाटोलाई त्यही बाटो भएर त्यसलाई हामी लगभग 2.5 किलोमिटर जस्तो यता हामी सदाको लगभग हामी बिच भागमा थाकेर बसेको अवस्था यो बिचमा देख्दै गरेको चाहिँ खोला हो रङ्गित खोला अनि यो लेफ्टपट्टिको चाहिँ यो मकरजुङ यता हाम्रो साउथमै पर्छ राइटपट्टिको चाहिँ यो पुल खोलादेखि उता पारिपट्टि देख्दै गरेको रोड छ यो चाहिँ वेस्ट जान्छ वेस्ट धुप्पी कौरीहरू लाब्दाङहरू पोखरीहरू जान्छ है यो वेस्ट यो वेस्ट यो खोला यो खोलाले छुटाएको छ वेस्ट र साउथ चाहिँ यो खोलादेखि उता चाहिँ वेस्ट यता चाहिँ साउथ यो चाहिँ फामताम यो चाहिँ सदा फाइनली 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 वी रिच सदा यी सदाहरू यी सबै हेर्न सक्नुहुन्छ तपाईँले सदा यी सदा सानो जग्गा है मजाले बसेको जग्गा दामी जग्गा छ सो गाइस अहिले चाहिँ हामी लगभग लगभग हामीले फामताङबाट कति हामीले फामताङबाट हामीले 1:05 होइन अब हामीले 1:05 हामीले यात्रा सुरु गरेको थियो लगभग लगभग हामीलाई 40-45 मिनट जस्तो लाग्यो है यस्तै छ गाइस यी बाटो साटोहरू बाटोको हालत चाहिँ अलिकति खराब छ तर यात्रामा हामीलाई एकदम मजा आइरहेछ है बाटो लामै अप्ठ्यारै भए पनि एकदम मजा आइरहेछ पसिनाले गाइस दामी छ यो सदाको एक नजर हेर्नुहोस् चारैतिर हिमालय हिमालय ढाकिएको यो चाहिँ साउथको साउथ सिक्किमको चाहिँ
साउथ सिक्किमको चाहिँ एकदम यो चाहिँ इन्डिङ नै हो, साउथको चाहिँ इन्डिङ भनौँ न, साउथको चाहिँ इन्डिङ हो। यहाँदेखि उता चाहिँ अब नर्थहरू पर्छ है, उतापट्टि यो पारिपट्टि वेस्टहरू पर्छ, यो चाहिँ साउथको चाहिँ अब इन्डिङ जग्गा भन्छ है। यहाँ चाहिँ रोड पनि आइपुगेको छ होइन, अनि बाटो चाहिँ मान्छे लगभग रोड छोडेर एक डेढ घन्टा चाहिँ हिँडेर आउनुपर्छ। घरहरू चाहिँ मजाको रहेछ है, परेको सोधाको गाउँघर एडी गुरुङले अब यो पैसाको मिठाई खानुपर्छ ल, मलाई पनि मिठाई लिइराख्नु भोलि पर्सि आउँछु ल। अन्त ऊ के खानु, के खान्छ यो पैसाले? मिठाई अरू, अन्त चक्लेट, अर्को पेन्सिल किन्छ, अन्त खाता पनि किन्छ ल। खाता किनेर मजाले पढेर ठुलो मान्छे हुनुपर्छ ल, अग्लो मान्छे। भोलि पर्सि पढेर के हुन्छ तपाईँ? ए अन्त मलाई पनि भोलि पर्सि बाजे बोजु भयो, मलाई पनि डक्टर भएपछि हेर्नुपर्छ ल हामीलाई। थ्याङ्क यू भन नानी। यो चाहिँ सदा प्राइमेरी स्कुल रहेछ, यस्तो रहेछ प्राइमेरी स्कुल चाहिँ। इस्यु होइन स्कुलको सो गाइस, तपाईँले यो पछाडि देख्दै हुनुहुन्छ स्वादा स्कुल प्राइमेरी स्कुल रहेछ। यहाँ चाहिँ है क्लास फाइभसम्मको स्कुल रहेछ, र हामी लगभग एक डेढ घन्टाको बादमा हामी यहाँ स्वादा भन्ने जग्गामा हामी आइपुगेका छौँ। एकदमै रमाइलो भयो आजको यात्रा है, मजा आयो। र अब हामी यहाँ केही एक दुईवटा हाम्रो काम छ, त्यसपछि हामी त्यो सकेर हामी यहाँबाट हामी फेरि राबुङ्गातर्फ हामी फर्काउनेछौँ। खसी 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 रहेछ है, खसी ऊ पर भेडा रहेछ। यहाँ चाहिँ दुईवटा, यहाँ चाहिँ मे खसी। मैले एउटा कुरा चाहिँ के चाहिँ यहाँ चाहिँ नोटिस गरेँ भने, यत्रो टाढो पनि यस्तो जग्गामा पनि जहाँ चाहिँ रोड आइपुगेको छैन, यहाँ चाहिँ घरहरू हेर्नुहोस् न कस्तो मजा मजाको गाउँठाउँहरू। यो पारिपट्टि देख्दै गरेको यो हिमाल चाहिँ, यहाँबाट हामी लगभग हिँडेर गयो भने चाहिँ यहाँको स्थानीय बासिन्दाले भन्दाखेरि चाहिँ दुई दिनमा चाहिँ पुगिन्छ अरे। अनि यतापट्टि देख्दै गरेको यो चाहिँ फेरि वेस्ट सिक्किम हो, अनि यता चाहिँ फेरि यो चाहिँ यो चाहिँ यो डाँडादेखि उता चाहिँ फेरि सबै चाइनाको बोर्डर अरे। यो चाहिँ यता चाहिँ नर्थ पर्छ, यो नर्थ र वेस्ट चाहिँ यहीँ सँगसँगै रहेछ है। अनि यो बिचको यो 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 सदा चाहिँ फेरि साउथ पऱ्यो, साउथ सिक्किम। हुन्छ, धन्यवाद दाजु, एकदमै धेरै
मिठो खाना दिनु भयो मिठो खाना दिनु भयो हुन्छ बस्नु बस्नुस् ल फेरि भेटौं है समय सालमा सो गाइस अहिले चाहिँ हामी सदर डाङडुङ हामी चाहिँ भूमि सकेर त्यहाँ एक जग्गा हामीले खाना साना खाएर अब चाहिँ हामी यहाँबाट हामी तीन जना वापस फेरि पनि हामी राबु लगाउँला सो गाइस अहिले चाहिँ तपाईहरुले यो पछाडी देख्दै हुनुहुन्छ सदालाई अन्तिम हेर्नुहोस् है र अहिले चाहिँ हामी एकदम खाना साना टन्न भएर अब चाहिँ हामी यहाँबाट फेरि पनि हामी राबङला तर्फ लाग्दैछु बाटो अझै लामो छ टाइम निकै गइसकेको छ है र तपाईलाई कस्तो लाग्यो सदा तपाईहरुले लाइक गर्नुहोस् शेयर गर्नुहोस् अनि कमेन्ट गरिकन भन्नुहोस् है र आजको ब्लगमा तपाईहरुलाई यति नै